माग अनुसारको आपूर्ति नभएपछि तरकारीको मूल्य दोब्बर भएको छ। हिन्दूहरूको महान चाड दशैं र तिहारको बीचमा तरकारी आपूर्तिमा ह्वात्तै कमी आएपछि राजधानी काठमाडौँमा तरकारीको मूल्य आकाशिएको हो। अघिपछि खचाखच तरकारी पाइने काठमाडौँको कालीमाटी फलफुल तथा तरकारी विकास समिति र बल्खु कृषि तथा तरकारी बजारमा अहिले पर्याप्त तरकारी आउन नसकेपछि त्यसको प्रत्यक्ष प्रभाव उपभोग्य मूल्यमा देखिएको हो। सर्वसाधारणको भान्सामा दैनिक उपभोगमा आउने आलु, प्याज, टमाटर, काउली लगायतका तरकारीको मूल्य दशैं अघिको तुलनामा दोब्बर भएको छ। दशैं अगाडि ढकको 400 रुपियाँमा पाइने काउलीको अहिले थोक मूल्य 800 रुपियाँ पुगेको छ। त्यस्तै गरी 200 रुपियाँ प्रति ढकको लौका अहिले 350 रुपियाँ पुगेको छ। दशैं अगाडि 150 रुपियाँ प्रति ढकमा पाइने टमाटर अहिले 450 देखि 500 रुपियाँ पुगेको छ। कालीमाटी स्थित तरकारी बजारका व्यापारी बजारमा तरकारी आपूर्तिमा कमी आएपछि मूल्य बढेको स्वीकार गर्छन्। असोज कात्तिको समयमा तरकारीको उत्पादनमा तुलनात्मक रूपमा कमी आउनु, सिजन अनुसार मागको वैज्ञानिक विश्लेषण गरी उत्पादनमा वृद्धि गर्न नसक्नु तथा उपभोक्ताको विकल्पका रूपमा बजारमा तरकारी प्रशस्त आउन नसकेकाले मूल्य बढेको तरकारी व्यवसायीको तर्क छ।